भएर त्यस टायरहरू पुरा कट भएर हेर्नु सक्छ नि त, टायरहरू पुरा कट भएर खत्तम भइरहेको छ क्या टायर। त्यसमा हालेको थियो त्यो बोडी ग्रेसर चाहिँ निकालिसकेको गाडीहरू चाहिँ, त्यहाँबाट बोडी ग्रेसर निकालेको पनि देखाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ म कहाँ छ भन्दाखेरि चाहिँ तपाईँ ड्यासबाट कामहरू चाहिँ भएको छ होइन। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल होइन। आई होप कि तपाईँ सन्चै छ होला, म पनि एकदमै सन्चै नै छु। अनि यति धेरै दिन बादमा चाहिँ किन भ्लग आउँदैछ भने चाहिँ म चाहिँ एकदमै यस्तो बिमारी बिमारी रहेको छ नि त, यो हतारमा चिकन पोक्सहरू निस्केर चाहिँ अब तपाईँहरू नेपालीबाट भनेको छ भने चाहिँ यसलाई जस्ट भोगनकाहरू भन्छ कि, अब त्यसलाई केही थाहा छैन मलाई चाहिँ होइन। अनि सब चिकन पोक्सहरू निस्केर चाहिँ म चाहिँ फेरि यस्तो भिडियोहरू बनाउन नसकेर चाहिँ जस गाडीमै आज चाहिँ भ्लग गर्छ भने आज हल्का फ्रेस भएको छ नि त। अनि जस्ट छुट्टीहरू पनि पाइरहेको थिएँ, अस्ति छुट्टी पाएर चाहिँ घरमा बसिरहेको थिएँ म चाहिँ। अनि जस मेरो गाडी चाहिँ अहिले पुरा भइसक्यो होइन, जस्तो मतलब पहिला जो गाडीमा बोडी ग्रेसमा हालेको थियो त्यो बोडी ग्रेसलाई चाहिँ निकालिसकेको गाडीहरू चाहिँ, तपाईँ त्यो बोडी ग्रेस निकालेको पनि देखाउनु पर्ने हुन्छ। अनि अहिले चाहिँ म कहाँ छ भन्दाखेरि चाहिँ 6 माइलको तल छ म चाहिँ अहिले, जस म चाहिँ यो कोपी लोड गर्ने भनेको सब्जी लोड होइन। अब हाम्रो यो अनुसारको सब्जी लोड पनि खुलिसक्यो, तपाईँहरूसँग अब हल्का कुरा पनि गर्नुपर्ने छ होइन। धेरै धेरै कमेन्टहरू पनि आइरहेको थियो होइन मेरो ब्लगहरू चाहिँ कहिले आउँछ ब्लग हाल्नु भनेर, अब साथीहरूले यति धेरै धेरै माया दिइरहेको छ होइन। जस सबैलाई थ्याङ्क यू होइन त्यो कमेन्टहरू गर्न लागि चाहिँ होइन। सबै कमेन्टहरू हेर्छ नि त मैले, ब्लग नहाले पनि भिडियोहरू नहाले पनि कमेन्ट चाहिँ हेर्ने गर्छ नि त मैले। अब साथीहरूको कमेन्टहरू चाहिँ आइरहेको थियो होइन, जस मेरो सब्सक्राइबरहरूको कमेन्टहरू चाहिँ आइरहेको थियो। जस यो भिडियोलाई चाहिँ एकदम माया दिनु होला, पहिलाको भिडियोमा चाहिँ एकदम माया दिएको तपाईँहरूले जुन चाहिँ ट्रक बनाएको ब्लगमा चाहिँ। अनि जस अब ट्रक पनि तपाईँले देखाउँछु, अनि कुन जग्गामा आएको चाहिँ म त्यो पनि देखाउँछु तपाईँलाई। जस म चाहिँ अहिले घरबाट निस्किसकेर पनि म अहिले यहाँ 6 माइल आइपुगिसकेँ होइन। यहाँ देखेको नै भिडियोलाई चाहिँ लास्टसम्म एन्डसम्म, आजको चाहिँ भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेछ आजको ब्लग चाहिँ। गाडीको कुछ यस्तो तरको भ्यूहरू आइरहेको छ गाडीको चाहिँ होइन, गाडीको चाहिँ बोडी ग्रेसमा बनाएर जस्तो आइरहेछ। अनि जस अहिले चाहिँ म चाहिँ हाइवेतिर छ नि त, जस उयाँ अघि पुलिस चेकहरू पनि चलिरहेको थियो। अब हामी त कागज ओके छ, हाम्रो त कागज ओके भएर चाहिँ अब यति टाङहरू भएन होइन, गाडी कागज ओके राख्नुपर्ने हुन्छ नि त। जस गाडीको लुक्सहरू चाहिँ यस्तो आइसकेको छ, जस गाडी पनि धुलाएको छैन हिजोदेखि नै, हिजोदेखि भन्दाखेरि पनि 2-3 दिन भइसक्यो मैले चाहिँ गाडीहरू पनि नधुलाएको चाहिँ। गाडीहरू गएर धुएर ओके भइसकेको थियो, अनि त्यहाँबाट जस अहिले त टाइम सेम नपाएर अब होइन, बिहिबारी पनि छ हल्का, घरहरू निस्किरहेको छ जुतिर चाहिँ चिकन पोक्स भनेहरू चाहिँ। उयो कोपी लोडहरू त भने देख्यो होला नि त होइन, कोपी लोडहरू चाहिँ उपर निस्किरहेको छ, आधा गाडीभन्दा बेसी भइसक्यो फेरि लोडसोड गर्ने, त्यहाँबाट चाहिँ फेरि टेस्ट निस्किनु पर्ने हुन्छ। जस अनि अर्को कुरा चाहिँ अब के भन्दाखेरि चाहिँ, अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब म चाहिँ मेरो यो के भन्छ हेर्ने पनि चेन्ज भइरहेछ नि त। जस पप्पु भाइ चाहिँ निस्के तपाईँलाई थाहै छ त्यो पप्पु भनेको भनेर चाहिँ, तपाईँहरूले फर्स्ट अब त्यो त्यो ब्लगर चाहिँ हेरेन भनेर चाहिँ पप्पु भाइले तपाईँले अर्को भिडियोमा गएर हेर्न सक्छ पप्पु भाइ को भन्दाखेरि चाहिँ। जस अब लखन चाहिँ आइरहेछ नि त, लखन भाइ ओ सगाएस। आजको मौसम चाहिँ यस्तो छ होइन, घरमा निस्किँदाखेरि चाहिँ धेरै धेरै पानीहरू पनि परिरहेको थियो, यस्तो दामी छ क्या अरुणाचलको भ्यूहरू चाहिँ। यो यो कुछ यस्तोको भ्यूहरू छ यहाँको चाहिँ। जस्तो जग्गाको नाम चाहिँ 6 माइल भन्छ नि त होइन, 6 माइल बम्दिलो पनि तल छ, तपाईँहरू यहाँ आएर भिजिट पनि गर्न सक्छ, घुम्नु सक्छ तपाईँहरू होइन। जस बम्दिलोबाट 2 किलोमिटर तल छ होला यो जग्गा चाहिँ, अनि यो जग्गाको नाम 6 माइल भन्छ, होटलहरू पनि छ 6 माइल 5 माइल जग्गा नभए 6 माइल 5 माइलको बिचमा छ अहिले म चाहिँ। लखन भाइ अब झिल्के राइडर, यसको नाम चाहिँ झिल्के हो, के छ त्यो झिल्के छ होइन, झिल्के तपाईँले चेक गर्नु होइन, यहाँ अब पाहाडहरू चाहिँ कस्तो दामी छ भन्दाखेरि चाहिँ हेभेन जस्तो लाग्छ कि स्वर्ग। सो बम्दिलाको मौसम चाहिँ यस्तो हो कि अहिले पनि अन्धेरो धुम्मा पारेको, जस यहाँ तेलाको चाहिँ यो चाहिँ उति उही तलाको चाहिँ सलरी भन्छ, त्यहाँबाट चाहिँ नाफ्रा जाने गर्छ। सो यो चाहिँ यहाँबाट चाहिँ धिराङ जान्छ होइन। अनि जस अब गाडीको भित्र इन्टेरियरहरू पनि देखाउनु पर्ने हुन्छ तपाईँलाई होइन, गाडीको भित्र चाहिँ कस्तो भएको छ भने, गाडीको भित्र चाहिँ डिफ्रेन्स भएको छैन, जस त्यो ड्यासबोर्डको कामहरू चाहिँ अलिकति भइरहेछ। सो म तपाईँलाई गाडीभित्र चढेर पनि देखाउँछु नि त होइन। सो गाडीमा चढ्दाखेरि चाहिँ कुछ यस्तोको इन्टरनर, सो यो कठुरलाई चाहिँ अलिकति इग्नोर हानिदिनु होला। सो यो ड्यासबोर्डको कामहरू चाहिँ भएको छ होइन, उताको ड्यासबोर्डको काम पनि हुने बनाउने भन्दाखेरि चाहिँ भएन, अनि त्यहाँबाट यो ड्यासबोर्डको काम चाहिँ भएको छ नि त अहिले। यो ड्यासबोर्डको काम पनि पुरा फाइनल भएको छैन, यसमा पुरा सनमाइकाहरू लगाउनु पर्ने हुन्छ नि त होइन, अनि त्यतिकै हतार हतार गरेर चाहिँ यो सनमाइका पनि निकाल्नु लगाउनु पाएन, अनि त्यहाँबाट
अब यसको दुई तिन दिन बादमा फेरि म अब तल गएपछि चाहिँ दुई तिन दिन मतलब यो टिममा जाने हो अनि दुई तिन टिप मारेपछि चाहिँ यसको यो सोलमा घाम लगाउनु पर्ने हुन्छ अनि यात्राको झुम्काहरू पनि लगाउनु पर्ने हुन्छ नि त गाडीमा त म चाहिँ गाडीको भित्र लुक्स मजा आउँछ अनि गाडी चलाउनु पनि अनि ड्राइभिङ गर्नु पनि मजा आउँछ नि त अनि अनि सानो कुरा गर्नुपर्ने थियो कि तपाईँहरूसँग चाहिँ अनि सानो कुरा गर्नुपर्ने थियो जस्ट अब म चाहिँ गाडीतिर भ्लगहरू यति बनाउन सकेन होइन सक्दिनँ किनकि मालिकहरूले भनेको थियो नि त गाडीमा भ्लग बनाउन रिक्स हुन्छ यस्तो हुन्छ भनेर चाहिँ त्यो गाडीको भ्लगहरू त्यति आउँदैन रनिङ भएको गाडीको भ्लग त्यति आउँदैन अनि जस्ट यस्तो दुखेको टाइममा मात्रै बनाउनु भने चाहिँ त्यस्तो कुरा पनि चाहियो जस्तो लाग्छ किनकि अब गाडी चलाउँदाखेरि अब ज्यादातर हाम्रो मोबाइल ज्यादा ध्यान हुन्छ होइन मोबाइल ध्यान हुने गरेर गाडी एक्सिडेन्ट पनि हुनसक्छ एक्सिडेन्टहरू पनि हुनसक्छ त्यही भएर चाहिँ अब कस्तो कुरा पनि चाहियो जस्तो लाग्छ अनि जस्ट अब रनिङ गाडीमा भ्लग नबनाउने होइन अब म एकदम जहाँ खराब हुन्छ त्यहीँबाटै त्यस खालको भ्लगहरू हुन्छ मेरो चाहिँ होइन हेर्दै गर्नु अब भिडियोलाई चाहिँ लास्टसम्म होइन एन्डसम्म जस्ट मेरो यो मोटो भ्लगहरू पनि आउँछ अब जस्ट टाइमहरू चाहिँ नपाएर चाहिँ यस्तो थाहै छ तपाईँहरूलाई गाडीमा कस्तो तकलिफ हुन्छ भन्दाखेरि चाहिँ अब जस्ट टाइम त पाउँछ कि त्यही भएर चाहिँ अब टाइम चाहिँ पाउनु चाहिँ पाउँछ तर त्यही हो अब जस्तो हामीले भनेको छ टाइम पाउँदैन टाइम टेबल हुँदैन अब राति आफैले एडिटिङ गर्नुपर्ने हुन्छ त्यो सबहरूले गर्दाखेरि चाहिँ भ्लग त अब बनाइदिइहाल्छु जस्तो पनि भ्लग बनाइदिइहाल्छु होइन त्यसमा एडिटिङको पुरा अब हात हुन्छ नि त अब भिडियोलाई कस्तो राम्रो बनाउने कस्तो नराम्रो बनाउने भनेर चाहिँ एडिटिङको एडिटिङै हुन्छ अनि त्यही भएर चाहिँ मैले जस्ट त्यो सब भ्लगहरू टाइम टेबल हाल्नु पाएको छैन जस्तो तपाईँको सपोर्ट पाइसक्यो भने त्यो टाइम टेबल पनि हुन्छ होला होइन अब यस्तो मेरो भ्लगहरू चाहिँ आइरहेको छ अब होइन जस्ट मेरो सब्सक्राइबरले भने चाहिँ किबिटप भनेर होइन किबिटप भनेर चाहिँ भ्लगहरू कन्टिन्यू गर्नु भनेर अपलोडिङ गर्नु भनेर चाहिँ साथीहरू धेरै धेरै कमेन्ट गरिरहेको थियो अनि जस्ट त्यही भएर चाहिँ मैले भ्लग पनि बनाइदिएको छु होइन सके पनि नसके पनि जस्ट अहिले चाहिँ म फेरि अब हल्का फ्री टाइम भेट्यो भनेर चाहिँ अनि त्यही भएर चाहिँ मैले अब यो भ्लग सुरु गरेको नि त अनि तपाईँहरू देखाउनु पर्ने हुन्थ्यो गाडीहरू कस्तो गाडीको लुक्स कस्तो भयो भन्दाखेरि चाहिँ अनि त्यहाँबाट त्यो पनि देखाइहाल तपाईँहरूलाई कस्तो लाग्यो कस्तो लागेन गाडीको लुक्सहरू चाहिँ कमेन्ट गरिदिनु अनि जस्तै गाडीको अहिले डेकोरेसनको कामहरू चाहिँ पुरा भएको छैन आज मात्रै भएको छ अहिले चाहिँ किनकि अब त्यतिखेर बहुत हतार हतार थियो नि त अनि त्यो भएर चाहिँ हतार हुने कारणले गर्दा चाहिँ गाडीको पुरा लुक्सहरू उयो गर्नु पाएन चेन्ज यति चेन्ज गर्नु पाएन जस्ट पेन्टको कामहरू चल्यो अनि त्यसको भन्दा हल्का फुल्का रेडी भएर कामहरू चल्यो अनि आज गाडीले पुरा डेकोरेसन गर्नुपर्ने हुन्छ अनि जस्ट अनि यो गाडीको सिसा गाडीको यहाँ सिसा पनि क्रेक भइरहेको छ होइन यसको लागि पनि त्यो मेकानिकलाई भन्नुपर्ने हुन्छ अनि जस्ट गाडीबाट यो पानीहरू पनि चुन्छ यहाँ साइड साइडबाट चुन्छ पानीहरू चाहिँ अनि त्यो सब पनि देखाउनु पर्ने हुन्छ अनि जस्ट यताको सिसा पनि पुरा खराब भइरहेको थियो होइन आसि भएर लगाएको पेपर घाल हेर नि कस्तो भइरहेको छ पेपर घाल पेपर पुरा फाटेर खत्तम भइसकेको छ क्या किनभने मिसिन हुन्छ नि त अनि त्यो मिसिन चाहिँ लगाउन राम्रोसँगले नपाएर चाहिँ रिपेरिङ गरेर लगाएको थियो अनि त्यो भएर चाहिँ सिसा राम्रोसँगले उठ्ने नकारणले गरेर चाहिँ यहाँमा तपाईँहरूले देख्दैछ होला कति गेपिङ कति चान्छ भनेर चाहिँ गेपिङ सानो भएर चाहिँ अनि यो सिसाको यो फाटेको छ अनि त्यही भएर चाहिँ अब यो अब एक दुई टिपमा चाहिँ फेरि गाडी बोडी ग्रेसमा हालेर चाहिँ यो सब सानो कामहरू चाहिँ त्यसलाई खत्तम गर्नुपर्ने हुन्छ किनभनेदेखि चाहिँ अब अहिले चाहिँ जस्ट वर्षाको मौसम होइन पानीको मौसम हो अनि त्यहाँ पानीको मौसमले गर्दा चाहिँ गाडीमा पानी घुस्यो भने चाहिँ अब राम्रोसँग सेटिस्फाई भएर सुन्नु पाउँदैन होइन किनकि रातभरिको निन्द्रा हुन्छ ड्राइभरहरूको तपाईँहरूले थाहै छ होइन अनि त्यही भएर चाहिँ रातभरि सुन्नु पाउँदैन राम्रोसँगले त्यही भएर यो सबहरू रिपेरिङ हाल्छ फटाफट गरिहाल्नु पनि हुन्छ अनि मेरो फोनको कन्डिसन कस्तो भइरहेको छ भने तपाईँहरूले देखाउँछ होइन फोनको कन्डिसन चाहिँ कस्तो भइरहेको छ होइन रेडमी नोट 7 प्रो यो चाहिँ फोनको हालत चाहिँ पछाडिको कभर सबर टुटेर चाहिँ ब्याट्रीहरू पनि पुरा चेन्ज नभएर त्यस्तो भइरहेको छ अब अनि अहिले चाहिँ गाडीको ढालहरू पनि पुरा सफा सफा गरिसकेको छ लखन भाइले त्यसो भने नभने बित्तिकै गरेछ भने चाहिँ राम्रो लाग्छ कि अनि सब्जी लोडहरू निस्किसक्यो आमा कतिको लोड पनि निस्किसक्यो आधाभन्दा बेसी निस्किसक्यो अब मौसम चाहिँ पुरा खराब भएर आइरहेको छ कि यहाँतिरको चाहिँ यो लोड कोपी लोड चाहिँ फटाफट लोड गरेर जानुपर्ने हुन्छ तलबाट बोक्दैछ कि माथिबाट बोक्दैछ थाहै पाएको छैन कि सब्जी चाहिँ अहिले चाहिँ अलिक छिटो लोड हुन्छ होला पत्तो कोपी चाहिँ कुचेस तरको हुन्छ कि अनुसारको यहाँबाट जान्छ आसाममा गएर चाहिँ मान्छेले खाने गर्छ कोपीलाई सो गाडीको हालत चाहिँ पुरा खराब भइरहेको छ है पुरा किचारी किचारीको रास्ताहरू चाहिँ एकदमै खराब छ नि त तलतिरको आसामको चाहिँ आसामभन्दा पनि आसामबाट माथि अरुणाचलतिरको रास्ताहरू चाहिँ एकदमै खराब भइरहेछ टिपीतिरको चाहिँ जस्ट गाडीको किचारी किचारी भइरहेको छ यतातिर चाहिँ हेर्नुहोस् तपाईँहरू जस्ट टायरहरू पनि पुरा कट भएर हेर्नुसक्छ नि तपाईँहरू टायरहरू पनि पुरा कट भएर खत्तम भइरहेको छ क्या टायर यस्तो भइरहेको छ अरुणाचलको रास्तामा चाहिँ यहाँको रास्ता त ओके छ नि त अनि त्यो तलतिरको रास्ताहरू चाहिँ एकदम उयो टिपीतिर रास्ता चाहिँ एकदम खराब भइरहेको छ गाडी धुवाएर पनि फाइदा छैन कि जहाँदेखि यो रास्तामा चाहिँ पुरा किचर किचर भइरहेको छ गाडीको
हालतको चित्रका भइरहेछ अनि कोपिलोट लट निकाले मान्छेहरू जो बोक्ने मान्छेहरू किन जो भोक लाग्यो भनेर चाहिँ जस्तो रुखिरहेछन् खाना साना खाने भएर चाहिँ खाना साना खाएपछि चाहिँ त्यहाँबाट चाहिँ फेरि ब्लग कन्टिन्यू हुन्छ लोड पनि कन्टिन्यू हुन्छ यहाँबाट ब्लगर हेर्न सक्छ फुच्चे ब्लगर पुरा भिडियो बनाइदिँदैछ पनि होइन स्ट्रगल गरिरहेछ पनि एकदमै चेनको नाम चाहिँ के हो तेरो जिर्के लाखाने यसको चेनको नाम हो यसलाई पनि एकदम सब्सक्राइब गरिदिनु होला नि त यसको चेनल पनि भिडियो पनि आउँछ सानसानो भिडियोहरू होइन सर्ट सर्ट भिडियोहरू आइरहेको छ हेर्नु दामी नै हुन्छ A few moments later. So finally guys, I know our car load is done. That is, after load is done, after load, we are going to check the motor. Then we are going to load the car. So guys, so finally guys, I know load is done. Then we check the motor. Then load is done. लोड सोड भएर हामी जहिले ट्याङ हातेर आइपुगिसक्यो नि त सो अहिले चाहिँ ट्याङ हातेर आइपुग्यो अनि जस घर गएर पनि घरमा खाना साना खाएर पनि अब घर निस्किनु हुन्छ हामीले किनकि त्यसको ज्यादा ढिलो हुन्छ नि त अनि त्यही भएर चाहिँ अनि अब जति लोड र साथी लोडमा चाहिँ अब ब्लक गरेर हिँड्नु सकेन नि त अनि त्यही भएर तपाईँहरू रस्ताको सिन हामी देख्न सकेन देखाइरहेको छ तपाईँहरू चाहिँ रस्ताको सिनहरू देखि हेर्नु अब जस अब यस्तै हुन्छ ब्लक ब्लक चाहिँ यस्तै भयो अब होइन अर्को भिडियोको लागि चाहिँ अर्को भिडियोको लागि चाहिँ अब तपाईँहरू रेडी भइदिनु अर्को भिडियो चाहिँ दामी नै आउँछ बगल नै आउँछ होइन लाइक एन्ड सब्सक्राइब गरिदिनु काम लागेछ भने चाहिँ